साथीहरु नमस्कार। सेक्सन अफिसर शाखा अधिकृतको फोर्थ पेपरमा स्वागत छ यहाँहरुलाई। आज हामी 5.1 संघीय प्रणाली र नेपालमा संघीयता भन्ने टपिक लिएर जुटेका छौं। यहाँनेर हामी सरस्वती सिलेबस अस्तिको फर्स्ट भिडियोमा हेर्यौं। यो हाम्रो फोर्थ पेपरको लागि सेकेन्ड भिडियो हो। फर्स्ट भिडियो 1.1 मा गरेका थियौं सार्वजनिक व्यवस्थापन सम्बन्धी। जम्मा टपिक चाहिँ 38 वटा छन्। यो अस्ति नै हेरिसकेको हो। टपिक धेरै छ, त्यही भएर पढ्नु पनि धेरै जरुरी छ भन्ने अर्थमा यहाँनेर यो टपिकहरुलाई मैले फेरि समावेश गरेको छु। आजको सिधै लागौं आजको टपिकतर्फ, संघीय प्रणाली र नेपालमा संघीयता। 5.1 टपिक हो संघीय प्रणाली। अब के हो त संघीय प्रणाली संघीयता भन्ने कुरा यहाँनेर हेरौं है। संघीयता शासन तथा शासन सञ्चालनको एक प्रणाली हो जहाँ राज्य शक्तिलाई विभिन्न तहमा विभाजन गरी वितरण गरिन्छ भन्यो। यहाँनेर पहिलो स्टेटमेन्टमा राज्य शक्तिलाई विभाजन गर्ने भन्ने याद गरौं। राज्य शक्ति बोल्ड पनि गरेको छ यहाँ। त्यस्तै दोस्रो, राज्यको सम्पूर्ण शक्ति केन्द्रमा मात्र सीमित नरही संविधान बमोजिम नै बहुतहका सरकार बनाई विभाजन गरी सरकार सञ्चालन गर्ने प्रणाली नै संघीय प्रणाली हो। यो चाहिँ संविधान बमोजिम नै भन्नेलाई संविधान बमोजिम नै हुनुपर्छ यो विभाजन भन्ने कुराहरु दोस्रोमा आयो। तेस्रो स्टेटमेन्टमा अझ सरल भाषामा भन्दा राज्यलाई एक भन्दा बढी तहका स्वायत्त इकाइमा विभाजन गरी शासन सञ्चालन गर्ने प्रणाली नै संघीय प्रणाली हो। एउटै राज्यमा संघ, प्रदेश र स्थानीय सरकारहरू रहने शासन व्यवस्था नै संघात्मक सरकार हो, संघात्मक शासन व्यवस्था हो। हाल विश्वमा नेपाल सहित 29 राष्ट्रहरू संघीय शासन प्रणाली अवलम्बन गरेका छन्। यो भनेको संघीयता या संघीय शासन भनेको के हो भन्ने बेला संघीय प्रणाली भन्दा रा स स्वा माथि कर्नरमा हामीले रातो अक्षरमा देख्छौं। रा स स्वा तीनवटा चीज हुनै पर्छ। रा भनेको राज्य शक्तिको बाँडफाँड विभिन्न तहमा, स भनेको संविधान बमोजिम नै त्यो बाँडफाँड हुनुपर्छ र स्वा भनेको एक भन्दा बढी स्वायत्त इकाइ हुनुपर्छ। स्वायत्त भनेको उनीहरू आफ्नो डिसिजन केही हदसम्म आफै गर्न सक्ने, धेरै हदसम्म त्यो स्वायत्तता दिनुपर्छ भन्ने कुराहरू नै संघीयता हो। यो तीनवटा चीज आयो भने त्यो संघीयता मानिन्छ। एउटै राज्यमा संघ, प्रदेश वा स्थानीय सरकारहरू विभिन्न तहका सरकारहरू रहने स्थिति संघीयता हो भन्ने कुराहरू छ। अब जाउँ संघीयताका स्वरूप। संघीयता निर्माण प्रक्रिया भनेको छ। संघीयताका स्वरूप पनि भनिन्छ। संघीयता निर्माण हुने प्रक्रिया भनेको छ। तीनवटा प्रक्रिया छ यसमा, मिलेर बन्ने, विनिर्माणबाट बन्ने संघीयता र मिश्रित रूपमा बन्ने संघीयता। यो सुनिरहेको कुरा हो, धेरै सजिलो कुराहरू पनि हो। यो साथीहरूले धेरैलाई जानकारी पनि छ। यो मिलेर बन्ने संघीयता भनेको ससाना राज्यहरू एक आपसमा आफ्ना आवश्यकताहरू पूर्ति गर्नका लागि मिलेर पनि संघ बनेको हुन सक्छ, जसलाई कमिङ टुगेदर भन्छ। कमिङ टुगेदर र होल्डिङ टुगेदर यो दुईवटा पढिरहेको टपिक हो। कमिङ टुगेदर भन्छ। युएसए यसको गतिलो उदाहरण हो, मिलेर बन्ने हो है कमिङ टुगेदरमा, जहाँ 50 राज्यहरू मिलेर युनाइटेड नेसन अफ अमेरिका बनेका छन्। थप उदाहरणमा रुस, अस्ट्रेलिया, स्विजरल्यान्ड जस्ता राज्यहरू कमिङ टुगेदरका इक्जाम्पल हुन्। त्यस्तै विनिर्माणबाट बन्ने संघीयता एउटै राज्यको विविधतालाई सम्बोधन गर्न ससाना प्रदेशमा विभाजन गरी संघ र प्रदेश बनेको हुन सक्छ, जसलाई होल्डिङ टुगेदर भनिन्छ। खास गरी विविधताले गर्दा राज्य टुक्रिने सम्भावना भएका बेला प्रदेशहरूलाई स्वायत्त अधिकार दिएर संघीय संरचना अपनाइन्छ। जस्तै बेल्जियम, जर्मनी, इथियोपिया यिनी चाहिँ विनिर्माणबाट बन्ने संघीयता हुन्। यो होल्डिङ टुगेदर हो। नेपालमा पनि होल्डिङ टुगेदर नै हदसम्म लागू भएको छ भनेर मानिन्छ। त्यस्तै गरेर मिश्रित रूपमा बन्ने संघीयता, तेस्रोमा दुवै कमिङ टुगेदर र बाइन्डिङ या होल्डिङ टुगेदरबाट मिश्रित रूपमा बनेका संघीयताहरू पनि हुन्छन्, जसले कतिपय एकात्मक राज्यका विशेषताहरू अवलम्बन गरेका हुन्छन्। तिनलाई चाहिँ मिश्रित भन्छ। उदाहरणका लागि भारत र क्यानाडा हुन्। अब हामी संघीय शासन प्रणालीका गुण र अवगुणहरू, सबल पक्षहरू र दुर्बल पक्षहरूमा जान्छौँ। पहिला सबल पक्षहरू। सबल पक्षहरूको फर्मुला यहाँनेर फेरि फर्मुला आएको छ साथीहरू। कतिपय साथीहरू फर्मुलामा नपढ्ने पनि हुनुहुन्छ, कतिपय याद गर्ने पनि हुनुहुन्छ, तर कुनै टपिकलाई अलिअलि आफ्नो एउटा फर्म्याटमा ल्याउन सक्यो भने सजिलो हुन्छ भन्ने मात्रै हो। फर्मुलामै पढ्नुपर्छ भन्ने छैन। कतिपय साथीहरू यसमा झुक्किन पनि सक्नुहुन्छ। नझुक्किन साथीहरूले चाहिँ आफ्नो तरिकाले यसलाई प्रिपेयर गर्दा हुन्छ। सबल पक्षहरूमा भिसो निसी विराज। भिसो निसी विराज। भी भनेको के
भोइस अफ पिपुल, चोइस अफ पिपुल र राइट्स अफ पिपुलको कदर हुन्छ सङ्घीयतामा। भोइस अफ पिपुल, चोइस अफ पिपुल र राइट्स अफ पिपुलको कदर हुने, सो स्थानीय स्वायत्तता कायम हुने, निरङ्कुश शासनमा कमी आउने भनेको निरङ्कुशता कम हुने सम्भावना बढी हुन्छ। त्यस्तै सी सीमित सरकारको सिद्धान्तको व्यावहारिक पालना हुने, बी भनेको विकासको गति तीव्रता आउने, रा भनेको राज्यप्रति सबैको अपनत्व रहने, ज भनेको शासन प्रक्रियामा अधिक जनसहभागिता। यसरी हाम्रो फर्मुला के थियो भन्दाखेरि भी सो निसी बिराज, भी सो निसी बिराज। भी भोइस, चोइस र राइट्स अफ पिपुलको कदर, सो स्वायत्तता कायम हुने, निरङ्कुश कम हुने, सी सीमित सरकारको सिद्धान्त, बी विकासको गतिमा तीव्रता, रा राज्यप्रतिको अपनत्व र ज जनसहभागिता बढी हुने। विश्व निसी बिराज। अब दुर्बल पक्षहरूको लागि फर्मुला छ मख नास, मख नास। राष्ट्रिय अखण्डतामा खतरा हुन सक्छ। अखण्डता पहिलो किवर्ड, दोस्रो अन्योलता आउन सक्ने भनेको द्वैध शासन व्यवस्थाका कारण सेवा प्रवाहमा अन्योलता आउन सक्छ। त्यस्तै गरेर तेस्रो हो सङ्घ र प्रदेश स्थानीय बीच मतभेद हुन सक्छ, मबाट मतभेद हुन सक्ने, खबाट शासन व्यवस्था खर्चिलो हुन सक्छ, ख भयो नाबाट नागरिकताको दोहोरोपनको अवस्था सिर्जना हुन सक्छ, ना भयो स भनेको सरकारका अङ्गहरूबीच समन्वयको अभाव रहन सक्छ। मख नास। अखण्डतामा खतरा, सेवा प्रवाहमा अन्योलता, विभिन्न तहबीच मतभेद, म अनि ख भनेको खर्चिलो हुन्छ, ना भनेको नागरिकतामा दोहोरोपना आउन सक्छ र स भनेको समन्वय, सरकारका अङ्गबीच समन्वयको अभाव रहन सक्छ। नेपालमा सङ्घीय शासन प्रणालीको आवश्यकता कसरी ठानियो, किन ठानियो भन्ने कुरामा यसको फर्मुला छ आन्दोलन एबिसिडी। आन्दोलन एबिसिडी। आन्दोलन भनेको कमा हेरौँ, विभिन्न समयमा भएका आन्दोलनहरू जस्तै ६२-६३ आन्दोलन, मधेस आन्दोलन, अखण्ड सुदूरपश्चिम आन्दोलन लगायत आन्दोलनहरूमा अभिव्यक्ति जनचाहनालाई सम्बोधन गर्न सङ्घीयता सुरु भयो भन्ने कुराहरू आयो। आन्दोलन। ए भनेको एकात्मक राज्य व्यवस्थाले सम्बोधन गर्न नसकेको विषयलाई सम्बोधन गर्न। बी भनेको राजनैतिक तथा प्रशासनिक विकेन्द्रीकरण। यहाँनिर बोल्ड गरेका टपिकलाई नै, बोल्ड गरेका वर्डहरूलाई नै हामीले फर्मुलाको रूपमा युज गरेका छौँ। विकेन्द्रीकरणको माध्यमबाट सेवा सुविधा जनताको नजिक पुर्याउन। सी भनेको स्रोत र साधन। सीबाट स्रोत र साधन याद गरौँ। देशमा उपलब्ध स्रोत र साधनको पहिचान, विकास र उपयोग आधिकारिक मात्रामा गर्न। डी भनेको डाइभर्सिटी म्यानेजमेन्ट। विविधतालाई सम्मान गर्दै व्यवस्थापन गर्न। विविधतालाई व्यवस्थापन गर्न नै नेपालमा खास गरी सङ्घीय शासन प्रणाली सुरु भएको मानिन्छ। आन्दोलन एबिसिडी। आन्दोलन भनेको विभिन्न ६२-६३ आन्दोलनदेखि मधेस आन्दोलनसम्मका कुराहरू। ए भनेको एकात्मक राज्य व्यवस्थाले सम्बोधन गर्न नसकेका कुराहरूलाई सम्बोधन गर्ने भनेका छौँ। बी भनेको विकेन्द्रीकरण। सी भनेको स्रोत साधनको पहिचान र परिचालन। डी भनेको डाइभर्सिटी म्यानेजमेन्ट। अब हामी हेर्दैछौँ सङ्घीय इकाइहरूको क्षेत्र निर्धारण गर्ने आधारहरू। सङ्घीय शासन प्रणालीमा सङ्घीय इकाइहरूको निर्माण कसरी भएको छ भन्ने कुराले सङ्घीयताको सफलता र असफलता नै निर्धारण गर्दछ। क्षेत्र निर्धारण वैज्ञानिक तथा व्यावहारिक भएमा मात्रै सङ्घीयता सफल हुन सक्छ। यसमा विशेष गरी दुईवटा आधारहरू देखिन्छन्, पहिचानको आधार र सामर्थ्यको आधार। पहिचानको आधार भनेको विशेष गरी चारवटा कुराहरू हुन्छन् त्यसमा। ऐतिहासिक निरन्तरता हुनुपर्छ, भौगोलिक तथा क्षेत्रगत पहिचान हुनुपर्छ, भाषिक तथा सांस्कृतिक पहिचान भएको हुनुपर्छ, जातीय तथा सामुदायिक पहिचान भएको हुनुपर्छ। पहिचानको आधारमा विभिन्न प्रदेशहरू बनाउने क्रममा, क्षेत्र निर्धारण गर्ने क्रममा, जस्तै लुम्बिनी प्रदेशको कुरा गऱ्यौँ भने कुनै एउटा क्षेत्रगत या भौगोलिक इकाइ छ, त्यहाँनिर केही हिमाली क्षेत्र ओगटेको छ, केही पहाडी, केही तराईका क्षेत्रहरू। त्यहाँको भाषिक तथा सांस्कृतिक पहिचान लगभग उस्तै भाषा बोलिने गुल्मी, पाल्पा, अर्घाखाँची, दाङ, कपिलवस्तु, रूपन्देही ती जिल्लाहरू भाषिक तथा सांस्कृतिक पहिचानहरू छ। जातीय तथा सामुदायिक पहिचान जस्तै ती क्षेत्रको तराई क्षेत्रमा बर्दियादेखि कपिलवस्तुसम्म चौधरी समुदायहरूको बाहुल्यता रहेका ती कुराहरू पनि रहेर विभाजन गरिएको छ, त्यसरी क्षेत्र निर्धारण गरिएको छ भन्ने कुराहरू हुन्। अनि सामर्थ्यको आधारमा पूर्वाधार, विकासको अवस्था र सम्भावना,
प्राकृतिक स्रोत साधनको उपलब्धता, आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य अनि प्रशासनिक सुगमता तथा पहुँचको सामर्थ्य। जस्तै प्रशासनिक सुगमता तथा पहुँचको सामर्थ्य पनि आवश्यक हुन्छ। एकदमै विकट क्षेत्रलाई मात्रै गराएर पनि हुँदैन, किन भन्दा त्यहाँनिर केन्द्र सङ्घीयताको त्यो प्रदेशको केन्द्र अलि सबै क्षेत्रबाट, सबै पालिकाबाट, सबै स्थानीय ठाउँबाट आउनलाई सहज हुने, केन्द्र जस्तो पर्ने, त्यसरी छनौट गरिएको हुन्छ या छनौट गरिनुपर्छ भन्ने कुराहरू पर्छ है यसमा सामर्थ्यको आधार भन्नेमा। अब हामी नेपालका सङ्घीय इकाइहरूको बारेमा संक्षिप्त परिचय। अब सबैभन्दा पहिला नेपालको संविधानको धारा 306 मा उल्लेख भएअनुसार सङ्घीय इकाइ भन्नाले सङ्घ, प्रदेश र स्थानीय तह सम्झिनुपर्छ भन्यौँ। सङ्घीय इकाइ भन्नाले सङ्घ, प्रदेश र स्थानीय तह। अब सङ्घ भनेको के त भन्दा सङ्घ भन्नाले सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो इकाइको रूपमा रहने सङ्घीय तह सम्झिनुपर्छ। धारा 306 भइहाल्यो। यसमा धेरै कुराहरू साथीहरूलाई जानकारी भएकै एकदम बेसिक कुराहरू मात्रै छ है। सङ्घ राज्य शक्तिको प्रयोग गर्ने सर्वोच्च इकाइ हो नै। राष्ट्रपति, उपराष्ट्रपति, नेपाल सरकार, सङ्घीय संसद, न्यायपालिका, संवैधानिक निकायहरू आदि सङ्घ अन्तर्गत राज्य शक्ति प्रयोग गर्ने अङ्गहरू हुन्। भइहाल्यो। अर्को बुँदा छ सङ्घसँग देशको सार्वभौम सत्ता प्रयोग गर्ने अन्तिम अधिकार हुन्छ। सेना, मुद्रा, परराष्ट्र सम्बन्धी विशिष्ट अधिकारहरू रहेका हुन्छन् है। यो याद गरौँ। सेना, परिचालन, मुद्रा अनि परराष्ट्र सम्बन्धी विशिष्ट अधिकार चाहिँ सङ्घसँग मात्रै हुन्छ। नेपालको संविधानको अनुसूचीहरूबाट अनुसूची 5 बाट सङ्घको एकल अधिकार, 7 बाट सङ्घ र प्रदेशको, 9 बाट सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। यो अनुसूची साथीहरूलाई प्राय सबैलाई थाहा नै छ। 30 बाट त्योबाट चाहिँ साझा अधिकार सूचीहरू र एकल अधिकार सूचीबाट सङ्घले आफ्नो अधिकारको प्रयोग गरिरहेको हुन्छ भन्ने कुरा आयो। अब सङ्घ सरकार अन्तर्गत को रहन्छन्, कस्तो रहन्छ भन्ने कुरा अझ थोरै डिटेलमा। त्यो बाहेक भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति, भाग 7 मा मन्त्री परिषद त्यो जुन गठन भएको छ, भाग 8 अनुसारको व्यवस्थापिका अनि भाग 11 अनुसारको न्यायपालिका अनि भाग 21 देखि 27 सम्मका संवैधानिक निकायहरू, 13 वटा संवैधानिक आयोगहरू, निकायहरू। अब भाग 6 मा राष्ट्रपति तथा उपराष्ट्रपति भनेको व्यवस्थापिका संसदबाट निर्वाचन हुने गरी फरक लिङ्ग र समुदायको हुन्छन्। राष्ट्रपति र उपराष्ट्रपति स्वतः भइहाल्यो। भाग 7 भनेको कार्यपालिका हो। भाग 7 अनुसार गठन भएको कार्यपालिका भनेको प्रतिनिधि सभाको बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने र बढेमा 25 वटा मन्त्रालय हुने भनेको छ। भाग 8 अनुसारको व्यवस्थापिका 2 सदनको छ, माथिल्लो सदन र तल्लो सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा। माथिल्लोलाई राष्ट्रिय भन्यो भने तल्लोलाई प्रतिनिधि सभा। प्रतिनिधि सभा चाहिँ 275 जना संसद हुन्छन्। 275 मा 165 प्लस 110 लेखेको छ, यहाँनिर हेर्न सक्छौँ। 165 भनेको प्रत्यक्ष निर्वाचनबाट आउने हुन् भने 110 भनेको समानुपातिक निर्वाचनबाट आएका प्रतिनिधिहरू मिलेर प्रतिनिधि सभा भयो। त्यस्तै गरेर राष्ट्रिय सभा चाहिँ 59 जनाको हुन्छ। यहाँ 359 भएको रहेछ, इजिकल टु छुटेको रहेछ। 56 प्लस 3 इजिकल टु 59। 56 जना प्रदेश, हरेक प्रदेशबाट 8 जनाको, एक प्रदेशबाट 8 जनाको दरले 8 7 56 भनेर 56 जना त्यहाँबाट आएको र 3 जना चाहिँ राष्ट्रपतिले छनौट गरेको गएर 59 जना राष्ट्रिय सभाका सदस्य हुन्छन्। भाग 11 अनुसारको न्यायपालिका, प्रधान न्यायाधीश सहित बढीमा 20 न्यायाधीश रहन सक्छन् भनेको छ। अनि भाग 21 देखि 27 सम्म संवैधानिक आयोगहरू, यो 13 वटा संवैधानिक निकायहरू छन्। यो संवैधानिक अङ्गहरू पढ्ने बेलामा डिटेल पढ्नुपर्छ त्यहाँनिर। अब अर्को हेरौँ सङ्घीय सरकार संलग्न हुनै पर्ने क्षेत्रहरू। अघि पनि भनेको थियौँ, सैन्य गतिविधि, अन्तर्राष्ट्रिय सिमाना तथा कूटनीति, मुद्रा निष्कासन, अन्तर्राष्ट्रिय शान्ति सम्झौता, स्थानीय तथा प्रदेशसँगको, स्थानीय तह तथा प्रदेशसँगको समन्वय गर्ने चिजहरूमा चाहिँ सङ्घीय सरकार संलग्न हुनुपर्छ भन्ने कुराहरू छ। अब प्रदेश भन्नाले यस संविधान बमोजिम सङ्घीय इकाइमा विभाजन गरिएको नेपालको सङ्घीय इकाइको क्षेत्र र स्वरूप सम्झिनुपर्छ। यो धारा 306 मै छ। नेपालमा 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी जम्मा 7 वटा प्रदेश रहेका छन्। यो पनि जानकारी भएकै टपिक हो। संविधानको अनुसूची 6 मा प्रदेशका अधिकार सूची, 7 मा सङ्घ र प्रदेशका साझा अधिकार सूची अनि 9 मा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीबाट प्रदेशले अधिकार प्रयोग गर्दछन्। यो पनि हामीलाई जानकारी भएकै कुरा हो। प्रदेश कार्यपालिका भाग 13 मा छ। त्यसपछि त्यसमा के हुन्छ भन्दा प्रदेश प्रमुख राष्ट्रपतिद्वारा मन्त्री परिषदको सिफारिसमा नियुक्त हुने प्रदेश प्रमुख चाहिँ। अनि प्रदेश मन्त्री परिषद कसरी गठन हुन्छ भन्दा प्रदेश सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रदेश
प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने र निजकै अध्यक्षतामा मन्त्री परिषदको गठन हुने। अब मन्त्री परिषद कस्तो हुन्छ भन्दा प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% भन्दा नबढ्ने गरी मन्त्री परिषद गठन गर्न सकिने। प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% नबढ्ने गरी। अब प्रदेश व्यवस्थापिका एक सदनात्मक हुन्छ, यसको कार्यकाल 5 वर्षको हुन्छ। प्रदेश व्यवस्थापिकामा सांसदको सङ्ख्या कस्तो हुन्छ भन्ने बेला यो अलिकति बुझ्नुपर्ने कुरा छ। सो प्रदेशबाट सङ्घमा प्रत्यक्ष निर्वाचनबाट जति सांसद जान्छन् त्यसको 2 गुणालाई 60% मान्ने र त्यसलाई प्रत्यक्ष निर्वाचनबाट सांसद बन्ने र बचेको 40% समानुपातिक निर्वाचन प्रणालीबाट। भनेको सङ्घमा सो प्रदेशबाट कतिजना सांसद चाहिँ प्रत्यक्ष निर्वाचनबाट जान्छन्। एक निर्वाचन क्षेत्र हुन्छ सङ्घको लागि भने प्रदेशको लागि त्यो एक पनि क र ख हुन्छ नि, हो त्यसरी कबाट पनि प्रत्यक्ष एउटा जान्छ, खबाट पनि एउटा जान्छ। सङ्घमा एकजना जाने बेला प्रदेशमा त्यही क्षेत्रबाट 2 जना जाने हुन्छ। त्यसरी सङ्घमा जतिजना त्यो प्रदेशबाट गएको छ त्यसको डबल हुन्छन्। प्रदेशमा त्यसलाई 60% प्रत्यक्षबाट मानिन्छ र बचेको 40% समानुपातिक निर्वाचनबाट। अब स्थानीय तह हेरौँ। स्थानीय तह भन्नाले नेपालको संविधान अन्तर्गत स्थापना हुने गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई सम्झिनु पर्दछ। गाउँपालिका, नगरपालिका सँगसँगै जिल्ला सभा पनि याद गर्नुपर्छ। यो कहिलेकाहीँ टिक लगाउनेमा सोधेको हुन्छ। अब अर्को, नेपालमा हाल 293 नगरपालिका, 460 गाउँपालिका गरी 753 पालिका र 77 वटा जिल्ला सभा रहेका छन्। अब अर्को, स्थानीय तहले संविधानको अनुसूची 8बाट स्थानीय तहको एकाल अधिकार र 9बाट सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीबाट अधिकारहरू प्रयोग गर्न सक्छन् भनेको छ। अब स्थानीय कार्यपालिका यहाँनिर हेरौँ। गाउँ कार्यपालिका अनि नगर कार्यपालिका कसरी गठन भएको हुन्छ त कार्यपालिका स्थानीय तहमा भन्ने? गाउँपालिका अध्यक्ष 1 जना, गाउँपालिका उपाध्यक्ष 1 जना, 2 जना भइहाले। प्रत्येक वडाका वडा अध्यक्षहरू, जति वडा हुन्छन् त्यसका वडा अध्यक्षहरू हुन्छन्। अनि 4 जना महिला सदस्य लिइन्छ, त्यो चाहिँ वडा सदस्यबाटै लिइन्छ, बाहिरबाट लिइँदैन। अनि 2 जना दलित, यिनीहरू चाहिँ निर्वाचन जनताबाट निर्वाचित भएका हुँदैनन् कि पछि थपिएका हुन्छन्, गाउँसभाले थपेको हुन्छ, यिनीहरूलाई 2 जना थप हुन्छन्। अब इक्जाम्पल यहाँ हेरौँ। मानौ कुनै गाउँपालिकामा 6 वटा वडा रहेका छन् भने 6 वटा, त्यसमा चाहिँ कति कार्यपालिका कति सदस्यको हुन्छ भन्दा 1, 1, 6, 4, 2 लेखेको छ यहाँ। यो हेरौँ। 1 भनेको अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, 2 जना, अनि 6 जना, किन भन्दा हामीले 6 वडाको गाउँपालिका भनेका छौँ। 6 जना वडा अध्यक्षहरू अनि 4 जना महिला सदस्य, 4 जना सदस्यहरू, महिला होइन, 4 जना सदस्य, त्यसमा महिला पनि 4 जना महिला सदस्य हुन्छन्। 4 जना महिला सदस्य वडा सदस्यबाटै आउँछन्। अनि 2 जना दलित गरेर यो थप 2 जना आएका हुन्छन्, यिनीहरू 14 जना हुन्छन् कुनै गाउँपालिकाको कार्यपालिका। अब नगरपालिकाको कार्यपालिका कस्तो हुन्छ भन्दाखेरि नगरपालिका प्रमुख, नगरपालिका उपप्रमुख, प्रत्येक वडाका वडा अध्यक्षहरू, यो सेम एउटै छ है गाउँपालिका र नगरपालिकाको। तर यहाँनिर 5 जना महिला सदस्य, माथि 4 जना थिए गाउँपालिकाको हकमा भने यहाँ 5 जना महिला सदस्य हुन्छन्। यी 5 जना वडा सदस्यबाटै छनौट भएका हुन्छन्, वडा सदस्य नै हुन्छन्, कुनै न कुनै वडाका सदस्य नै हुन्छन् यिनीहरू। अनि 3 जना दलित, यिनी चाहिँ थप भएका हुन्। जस्तै गाउँपालिकामा 2 जना थप थिए भने नगरपालिकामा 3 जना थप हुन्छन्। यसरी यसमा चाहिँ 16 जना हुन्छन्। मानौ कुनै नगरपालिकामा 6 वडाकै नगरपालिका छ भने इक्जाम्पल, नगरपालिका प्रमुख 1 जना, नगरपालिका उपप्रमुख 1 जना, प्रत्येक वडाका वडा अध्यक्षहरू 6 वटा वडा भयो भने 6 जना, 5 जना महिला सदस्य 5 जना र 3 जना दलित गएर 16 जनाको रहन्छ। त्यस्तै स्थानीय व्यवस्थापिका। स्थानीय व्यवस्थापिका भनेको चाहिँ गाउँसभा र नगरसभा हुन्छ। अब गाउँसभा कसरी गाउँसभा बन्छ त भन्ने बेला यहाँ हेरौँ। गाउँपालिका अध्यक्ष हुन्छन् 1 जना, गाउँपालिका उपाध्यक्ष 1 जना, प्रत्येक वडाका वडा अध्यक्षहरू अघि जस्तै, अनि वडाका सदस्यहरू। अब वडा अध्यक्ष बाहेक वडामा 4 जना हुन्छन्। वडा अध्यक्ष सहित चाहिँ 5 जनाको समिति हुन्छ, वडा समिति भन्ने। वडा अध्यक्ष बाहेक 4 जना हुन्छन्। अनि गाउँसभामा थप 2 जना दलित पनि जोडिन्छन्। त्यो भनेको मानौ कुनै गापामा 6 वटा वडा छन् भने 6 वटा वडा छन् भने के हुन्छ भन्दाखेरि गाउँपालिका अध्यक्ष 1 जना, 1 1 भनेर आएको छ, 6, 24 र 2 गएर 34 भनेका छौँ। 1 जना अध्यक्ष, 1 जना उपाध्यक्ष, 6 जना वडा अध्यक्षहरू अनि 24 जना वडा सदस्यहरू। 4 जना 24 जना वडा सदस्यहरू भनेको 4 जना हुन्छन् वडा अध्यक्ष बाहेक,
4 जना इन्टु 6 वटा भनेर 24 जना। अनि 2 जना दलित थप भएका थिए अघि माथि कार्यपालिकामा, ती 2 जना दलितहरू पनि यसमा आए। यो 2 गरिसकेपछि 1 1 6 24 र 2 गएर 34 जनाको गाउँसभा हुन्छ। त्यस्तै नगरसभा चाहिँ नगरपालिका प्रमुख, नगरपालिका उपप्रमुख, प्रत्येक वडाका वडाध्यक्षहरू अनि प्रत्येक वडाका वडा सदस्यहरू र 3 जना दलित गएर, मानौँ कुनै नगरपालिकामा 6 वटा वडा छन् भने 1 जना नगरपालिका प्रमुख, 1 जना उपप्रमुख, 6 वडाका 6 वडा अध्यक्ष, 6 वडाका 4 जना वडा सदस्यहरूको दरले 6 चौको 24 जना र 3 जना दलित गएर 35 जनाको नगरसभा रहन्छ। अब स्थानीय न्यायिक समिति, उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति हुन्छ। 2 जना गाउँसभाबाट वा नगरसभाबाट आफूमध्ये कुनै 2 जना छनौट गरिएका हुन्छन्। गाउँसभा वा नगरसभाबाट त्यही भित्रकै सदस्य छनौट हुन्छन्, बाहिरका आउँदैनन् भन्ने अर्थ लाग्छ। यसले स्थानीय न्यायिक समिति, यसले स्थानीय तहमा हुने विवादहरू, सामान्य झैझगडाहरू मिलाउने न्यायिक कार्यहरू गर्छ भन्ने अर्थ लाग्छ। जिल्ला सभा, धारा 220, जिल्लाभित्र गापा तथा नगरपालिका बीच समन्वय गर्न 1 जिल्ला सभा रहन्छ। जिल्लाभित्रका सबै गाउँपालिका तथा नगरपालिकाका प्रमुख र उपप्रमुखहरू सदस्य रहन्छन् यो जिल्ला सभामा। अनि जिल्ला सभाको तर्फबाट गरिनुपर्ने काम गर्नलाई चाहिँ 9 सदस्यीय जिल्ला समन्वय समिति रहने, यसको निर्वाचन चाहिँ जिल्ला सभाले गर्छ। जिल्ला सभाले त्यो 9 जनाको जिल्ला समन्वय समिति गठन गरेको हुन्छ। नगरपालिकाहरूको वर्गीकरण, नेपालमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका गएर 3 तरिकाको वर्गीकरण गरेको छ। के को आधारमा भन्ने कुराहरू यो पनि हेरौँ। महानगरपालिका हुनलाई कम्तीमा 5 लाख बासिन्दा हुनुपर्छ, न्यूनतम 1 अर्ब रुपियाँको वार्षिक आय स्रोत हुनुपर्छ। यो 2वटा, विशेष गरी कम्तीमा 5 लाख बासिन्दा, न्यूनतम 1 अर्ब रुपियाँको वार्षिक आय स्रोत। अनि सडक, विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य सेवा लगायत पूर्वाधार सम्बन्धी तोकिएको व्यवस्था भएको भन्यो 3वटा चिजहरू हुनु पर्यो। उपमहानगरपालिका हुनलाई पनि 3वटा चिजहरू हुनु पर्यो। कम्तीमा 2 लाख बासिन्दा हुनु पर्यो, न्यूनतम 25 करोड रुपियाँ वार्षिक आय स्रोत हुनु पर्यो, अनि सडक, विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य सेवा लगायत पूर्वाधार सम्बन्धी तोकिएको व्यवस्था भएको हुनु पर्यो। यो उपमहानगरपालिकाको केसमा। अब नगरपालिकाको केसमा फेरि विभिन्न क्राइटेरियाहरू छन्। हिमालीको लागि, हिमाली क्षेत्र, हिमाली जिल्लाको लागि 10,000 जनसङ्ख्या भयो र 1 करोड पछिल्लो 5 वर्षको औसत आय हो है। यो 1 करोड आम्दानी भनेको एकै वर्षको हुनु परेन, कुनै 5 वर्षको औसत आय, पछिल्लो 5 वर्षको औसत आय चाहिँ 1 करोड हुनु पर्यो। हिमालीको लागि 10,000 र 1 करोड, पहाडीको लागि 40,000 र 3 करोड। यो 3 करोड पनि पछिल्लो 5 वर्षको औसत आय। भित्री मधेसको लागि 50,000 जनसङ्ख्या र 3 करोड, पछिल्लो 5 वर्षको। यो 3 करोड सबैमा 3 करोड नै छ, माथि हिमाली बाहेक। अर्को तराईको लागि 75,000 जनसङ्ख्या र 3 करोड, काठमाडौँ उपत्यकाका लागि 1 लाख जनसङ्ख्या र 3 करोड। यति क्राइटेरिया मिट भएको हुनुपर्छ भन्ने कुराहरू आयो। अब स्थानीय तहको महत्त्व, किन स्थानीय तह या सङ्घीयता चाहिन्छ, स्थानीय तह किन चाहिन्छ भन्दा आभा, विपासा, ससु, यो एउटा बेसिक फर्मुला छ, यहाँ पनि हेरौँ। आभा, विपासा, ससु। अब आ भनेको के? स्थानीय माग, आवश्यकता र समस्याको पहिचान हुन्छ। स्थानीय तहहरू भयो भने ग्राउन्ड लेभलमै त्यसको पहिचान हुनसक्छ। आभा भनेको स्थानीय जनताको भावनाको सम्बोधन हुन्छ। सो त आभा। बी भनेको स्थानीय विकासमा जनसहभागिता सुनिश्चित हुने। आभा। अब बी पा भनेको सार्वजनिक कार्यको पारदर्शिता र उत्तरदायित्व उच्च राख्न सकिने, किन भन्दा स्थानीय तहमै हुने भएर जनताको पहुँच हुन्छ। पा। अनि सा भनेको स्थानीय तहको शासनमा सहभागिता, स्थानीय तहको शासनमा सहभागिता। आभा, विपासा भइसक्यो। अब ससु भनेको स्थानीय समस्याहरूमा स्थानीय तहहरू लाग्ने हुँदा सङ्घीय र प्रदेश सरकारलाई अन्य कार्यक्रममा पर्याप्त समय पुग्ने भनेको छ। जस्तै उदाहरणका लागि कोभिडको क्वारेन्टाइन व्यवस्थापन, यी चिजमा स्थानीय तहहरूको ठुलो भूमिका रहेको देखिन्छ। जस्तै आफ्नो गाउँठाउँमा आफ्नै तरिकाले व्यवस्थापन गरिरहेका छन् अहिले, जसले गर्दा प्रदेश र सङ्घीय सरकारलाई आफ्ना विशेष कामहरू गर्नलाई पर्याप्त समय पुगिरहेको छ। त्यस्तै स्थानीय सुशासनको राम्रो अभ्यास गर्न सकिन्छ। आभा, विपासा, ससु भनेर हामीले यहाँनिर फर्मुला बनाएका थियौँ।
आभा विपाशा ससो आवश्यकता पहिचान हुने, भावनाको समाधान हुने, विकासमा सहभागिता हुने, पारदर्शी हुन सक्ने, शासनमा सहभागिता, समय पुग्ने सङ्घीय सरकारलाई अनि सुशासनको राम्रो अभ्यास गर्न सकिने भनेको। नेपालमा स्थानीय तहमा रहेका समस्या र चुनौतीहरू के कस्ता रहेका छन् भन्दा स्थानीय तहमा सेवा सञ्चालन सम्बन्धी कानुन, कार्यविधि र मापदण्डहरू अझैसम्म पर्याप्त भइसकेका छैनन् भन्ने कुराहरू, जनशक्तिको पर्याप्तता नरहेको एकदमै, अनि कर्मचारीमा उच्च मनोबल कायम हुन नसकेको, कर्मचारीहरूमा पेलिएर गएको या स्थानीय तहमा नि के काम गर्ने भन्ने एउटा मानसिकता भएको छ। त्यस्तै कर्मचारी बीच र कर्मचारी राजनीतिक बीच पनि द्वन्द्वका स्थितिहरू देखिरहन्छन्। विभिन्न मिडियाहरूमा पनि सुनिरहेका कुराहरू आइरहेका हुन्छन्। करका दायराहरू जथाभावी बढाइरहँदा जनतामा यसको नराम्रो छाप परिरहेको, जनतामा अब स्थानीय तह भनेको फेरि पनि श्री 3 श्री 5 जस्ता भन्ने काइन्ड अफ त्यो ब्याड इम्प्याक्टहरू आउन थालिरहेको छ। यो पनि नराम्रो पक्ष नै हो, चुनौतीको रूपमा आइरहेको छ। अनि दीर्घकालीन आय आर्जनका काममा नभई बैठक सेमिनारहरूमा बढी खर्च भएको छ। यो बिस्तारै स्थानीय तह भर्खर भएको स्थितिमा काम कसरी गर्ने, के गर्ने भन्ने कुराहरूमा पनि बैठक सेमिनारहरू बढी भइरहेका छन्, त्यसमा बढी खर्च भइरहेको छ। पदाधिकारीहरूमा उपभोग संस्कृतिको विकास भनेर विभिन्न चुनौतीहरू रहेका छन्। अब चुनौतीलाई समाधान गर्ने चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले यहीँनिर व्याख्या गर्न सक्छौँ। कानुन, कार्यविधि, मापदण्डहरू राम्रोसँग बनाउन सक्यो भने जनशक्तिलाई पर्याप्त तरिकाले राइट म्यान इन राइट प्लेस, त्यसपछि कर्मचारीहरूको मनोबल उच्च राख्नलाई बढुवाको कुराहरू, त्यसपछि सरुवाका कुराहरू, जब सेक्युरिटीका कुराहरूलाई सम्बोधन गर्न सकियो भने कर्मचारी बीच र कर्मचारी राजनीति बीचको द्वन्द्वलाई कम गर्नलाई पनि उनीहरू बीच समन्वय सहकार्य गराउनलाई एउटा क्राइटेरिया छुट्याइदिएर काम गराउन सकियो भने पनि हुनसक्छ। करका दायराहरूलाई एकदम वैज्ञानिक ढङ्गले क्षेत्रहरू हेरेर कतिको जनतामा कतिको आय स्रोतहरू रहन्छन् त्यसरी गर्न सकियो भने, अनि त्यस्तै गरेर बैठक सेमिनारहरू या परामर्श सम्बन्धी कामहरू या चालु कामहरू, ती कामहरूलाई कम गरेर पुँजीगत र विकास गर्ने या दीर्घकालीन आय आर्जनका कामहरूमा बढी फोकस गर्नुपर्ने हुन्छ भन्ने तरिकाले लेख्न सकिन्छ। ल, यतिसँगै आज हामी 5.1 टपिकलाई यहीँनिर बिट मार्छौँ। साथीहरूलाई योभन्दा पछाडि कुन चाहिँ टपिक अलि अप्ठ्यारो लाग्छ त्यो टपिक कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने अर्को भिडियोमा म त्यो बनाउने प्रयास गर्नेछु। हस्, धन्यवाद।